नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असार 16 गते बुधबार, असार कृष्ण पक्षको षष्ठी तिथि, सन् 2021 जुन 30 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमालेमा महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै एकता पूर्वको कमिटी बिउताउने निर्णय, माधव नेपाल लगायतको कारबाही पनि खारेज, पदाधिकारी स्वत बिउतिने। अझै 1.5 महिनासम्म भारतबाट खोप नआउने सम्भावना, अनुमति पाए पनि निजी क्षेत्रले खोप ल्याएनन्, सरकार विकल्प खोज्दै। कोरोना संक्रमणको डरसँगै विदेशको रोजगारी गुम्ने हो कि भन्ने चिन्ता, गन्तव्य देशमा खोप अनिवार्य भएकाले विदामा आएर फर्कन खोज्नेहरूलाई बढी समस्या। दुईवटा खोप यहीँ उपलब्ध गराइदिएको भए हामीलाई सजिलो हुन्थ्यो, कमसेकम मजदुरी गरेर कमाएको पैसा त बचत हुन्थ्यो होला। भेनेजुएलामा कोरोना विरुद्धको खोप अभियान सुरु, क्युबामा उत्पादन भएको अब्दला खोप लगाइँदै। र इङ्ल्यान्ड र युक्रेन युरोकप फुटबलको क्वार्टर फाइनलमा जर्मनी 55 वर्षपछि इङ्ल्यान्डसँग पराजित। काया कैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालत र पार्टीभित्रको असन्तुष्ट समूहले समेत वैधानिकतामा प्रश्न खडा गरेपछि एमाले महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै माओवादी केन्द्रसँग एकता हुनु अघिका पदाधिकारी सहितको केन्द्रीय कमिटीलाई बिउताउने निर्णय गरेको छ। बिउतेको केन्द्रीय कमिटीको बैठक आउँदो शुक्रबारका लागि बोलाइएको छ। महाधिवेशन आयोजक कमिटीको वैधानिकता नरहेको भन्दै भङ्ग गर्ने निर्णय भएपछि अब माधव नेपाल लगायतका नेताहरूमाथिको कारबाही र पदाधिकारी सहित पद हटाउने निर्णय पनि स्वत खारेज हुनेछ। अब अध्यक्ष, वरिष्ठ नेता, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव सहितका पदाधिकारी रहेको केन्द्रीय कमिटीको संरचना क्रियाशील हुनेछ। स्थायी कमिटीको हिजोको बैठकले 2075 जेठ 3 मा माओवादी केन्द्रसँग पार्टी एकता हुनु अघिको एमालेको केन्द्रीय कमिटीलाई क्रियाशील बनाउने निर्णय भएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। महाधिवेशन आयोजक कमिटीले गरेका निर्णय विधिसम्मत भएनन् भन्ने भएपछि अब केन्द्रीय कमिटीमा पुग्दा यसले गरेका कारबाहीहरू बाँकी रहँदैनन् उहाँले भन्नुभयो। माधव नेपाल सहित 11 जना नेता अहिले पार्टी कारबाहीमा परि निष्कासित अवस्थामा छन्। अब केन्द्रीय कमिटी बिउतेपछि यो बीचमा भएका कुनै पनि निर्णयको वैधानिकता नहुने भएकाले स्वतः जो जहाँ जे पद र अवस्थामा थिए त्यही भूमिकामा हुनेछन्। माओवादी केन्द्रसँग पार्टी एकीकरण हुनु अघि एमालेको केन्द्रीय कमिटी 241 सदस्यीय थियो। महाधिवेशनबाट निर्वाचित 203 जनाको केन्द्रीय कमिटीमा अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल समूह दुवैले माओवादी केन्द्रसँग एकता गर्नु पूर्व 38 जना केन्द्रीय सदस्य थपेर 241 सदस्य बनाएका थिए। त्यही कमिटी अब क्रियाशील हुने प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बिउतिएको केन्द्रीय कमिटीको बैठक आउँदो 18 गतेका लागि बोलाइएको छ, तर त्यो बैठक अघि भङ्ग गर्ने निर्णय भइसकेको महाधिवेशन आयोजक कमिटीको अन्तिम बैठक चाहिँ आजका लागि बोलाइएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा पार्टीका संस्थापक नेताहरू बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका कान्छा छोराले एकपछि अर्को बैठक गरिरहेका छन्। उपसभापति एवं महेन्द्र नारायण पुत्र विमलेन्द्र, महामन्त्री एवं बीपी पुत्र शशाङ्क र गणेशमान पुत्र प्रकाशमानले आफ्नो निवासमा एक पटक लन्च बैठक गरिसकेका छन्। उनीहरूको यो गठजोड पार्टी महाधिवेशनमा पार्टी नेतृत्वमा प्रतिस्पर्धा गर्नेमै केन्द्रित छ। सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनबाट नेतृत्व दोहोर्याउने तयारी अघि बढाए लगत्तै फरक धार निर्माणमा जुटेका विमलेन्द्रले संस्थापन इतर पक्षमा रहेका दुई प्रभावशाली नेतासँग गठजोड गरेर अघि बढ्न खोजेको देखिन्छ। यी तीन नेतामा काङ्ग्रेसको संगठनसँगै विरासतको प्रभाव पनि छ। तीन नेताले मिलेर एकजनालाई अघि बढाउन सके संस्थापन र इतर पक्षका परम्परागत गुट भत्किन सक्ने नेताहरू बताउँछन्। निधि, कोइराला र सिंह मिलेर अघि बढ्दा नेतृत्व लिन सकिने विश्वासमा छन्, तर कसले कसलाई छाड्ने भन्ने निर्णय हुन सकेको छैन। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। भारतको सिरम इन्स्टिच्युटसँग खरिद गरिएको र सम्झौता अनुसार गएको चैतमै आइसक्नु पर्ने कोभिड-19 विरुद्धको 10 लाख मात्रा कोभिसिल्ड खोप अझै 1.5 महिना नआउने भएको छ। आफ्ना 20% नागरिकलाई दुवै मात्रा खोप लगाइसकेपछि मात्र भारतले छिमेकी देशमा उपलब्ध गराउन प्रयत्न थाल्ने अडान राखेको छ। भारतमा दुवै मात्रा खोप लगाइसकेकाको संख्या अहिलेसम्म झन्डै 5% छ। एक मात्रा भने 20% भन्दा बढीले लगाएका छन्। नेपालमा खोप र उचित स्वास्थ्य उपचार सेवा नपाएकै कारण चैत यता मात्र 4000 भन्दा बढीको
कोरोना संक्रमणको कारण ज्यान गएको छ। सबै प्रकारका कूटनीतिक संवाद वा द्विपक्षीय उद्योग वाणिज्यका मामिला भन्दा अघि बढेर दिल्लीको नेपाली दूतावासले खोपका लागि पहल गरे पनि उपलब्धि हात पार्न सकेको छैन। भारतमा दुवै मात्रा खोप पाउने नागरिकको अनुपात 20% नागेपछि मात्रै छिमेकी देशलाई खोप उपलब्ध गराउने जानकारी पाएरै दूतावासले तत्परता अघि बढाएको थियो। भारतमा गएको जनवरी 15बाट कोरोना भाइरस विरुद्धको खोप अभियान चलिरहेको छ। भारतमा 20%ले 2 मात्रा खोप लगाइसक्न कम्तीमा पनि साउन मसान्त लाग्ने अनुमान छ। त्यसैले चाँडोमा पनि अझै 1.5 महिना भारतबाट खोप आउन नसक्ने भएको खबर आजको कान्तिपुरले छापेको छ। सरकारबाट अनुमति पाएको 3 महिना बितिसक्दा पनि निजी कम्पनीले कोरोना विरुद्धको खोप भित्र्याउन सकेका छैनन्। आयात अनुमति नपाउँदासम्म शक्ति केन्द्र धाएका खोप कम्पनीका नेपाली प्रतिनिधिहरू पछिल्लो समय चुपचाप छन्। सरकारले अनुमति दियो भने हामी ल्याइदिन्छौँ भन्थे। अनुमतिको 3 महिना भन्दा बढी भइसक्यो, कसैले ल्याएनन्। अनुमति दिँदाका स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भन्नुभयो, हामी भूगोलभित्र बहादुर छौँ, भूगोल बाहिर गएपछि आफ्नो हैसियत थाहा भइहाल्छ। सरकारले खोपको लागतमा 10% नाफा राखेर बिक्री गर्न सक्ने गरी 3 कम्पनीलाई आयातको अनुमति दिएको थियो। उत्पादन र मागको तालमेल नमिलेकै कारण खोप ल्याउन नसकिएको स्पुत्निक 5 का नेपाल प्रतिनिधि पर्जोल पाण्डेले बताएका छन्। प्राथमिकताका आधारमा नेपालले चाँडै खोप पाउन सक्ने उहाँको दाबी छ। अनुमति पाएका कम्पनीहरूले खोप ल्याउन नसकेपछि स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागले विकल्प खोज्न थालेका छन्। एउटा मात्रै कम्पनीलाई अनुमति दिने भन्दा थप अरूलाई पनि अनुमति खुल्ला गर्ने स्वास्थ्य मन्त्रालयको तयारी छ। कायाकैरनमा कोरोनाको डरसँगै वैदेशिक रोजगारी गुम्ने चिन्ता बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमालेमा महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै एकतापूर्वको कमिटी बिउताउने निर्णय, अझै 1.5 महिनासम्म भारतबाट खोप नआउने सम्भावना, अनुमति पाए पनि निजी क्षेत्रले खोप ल्याएनन्, सरकार विकल्प खोज्दै लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नवलपरासी र आसपासका ठाउँमा ठूलो पानी परेको छ। बर्दघाट वर्षामापन केन्द्रमा भारी वर्षामापन भएको र त्यस क्षेत्रका ससाना नदीमा आकस्मिक बाढी आउन सक्ने भएकोले नदी तटीय क्षेत्रमा दिउँसोसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्न सक्ने मौसमविदले अनुमान गरेका छन्। आजदेखि शनिबारसम्म सप्तकोशीका सहायक नदीहरू तमोर, सुनकोशी, नारायणीका सहायक नदीहरू त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी लगायत बागमती, कन्काई, कमलामाई तथा प्रदेश नम्बर 1, 2, बागमती र गण्डकी प्रदेशका मध्य पहाडी, चुरे तथा तराईका ससाना खोलाहरूमा आकस्मिक बहाव आउन सक्ने भएकोले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैबीच असारको पहिलो हप्ता अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण मनाङ अहिले सडक सम्पर्कविहीन छ। डुम्रे बेसी सहर चामे सडक खण्डको दर्जन बढी ठाउँमा पहिरो खसेको र सडक बगेको छ, जसले गर्दा यातायात ठप्प छ। दैनिक उपभोग्य वस्तु, स्वास्थ्य सामग्री लगायत ढुवानी हुन सकेको छैन। डुम्रे बेसी सहर चामे सडक योजनाका इन्जिनियर सुरज महर्जनले यसपटक बाढी पहिरोले सडक पूर्वाधारमा सबैभन्दा बढी क्षति मनाङमा भएको दावी गर्नुभयो। तर यसपल्ट बाढी पहिरोको समस्या मनाङमा मात्र होइन। सडक विभागका अनुसार राष्ट्रिय राजमार्ग अन्तर्गत 60 ठाउँमा सडक अवरुद्ध भएकोमा 29 ठाउँमा एकतर्फी र 19 ठाउँमा दुईतर्फी यातायात सञ्चालनमा आएको छ भने 12 ठाउँमा अझै खुलेको छैन। बाढी पहिरोले कतै बन्दै गरेका पुल बगाएको छ भने कतै सडक नै बगाएर त्यसको विकल्प खोज्नुपर्ने अवस्था आएको सडक विभागको भनाइ छ। कोरोना संक्रमणको डरसँगै अहिले धेरैलाई विदेशको रोजगारी गुम्ने हो कि भन्ने चिन्ता थपिएको छ। नेपालले अन्तर्राष्ट्रिय उडान खुकुलो गर्दै लगे पनि गन्तव्य देशहरूले उडान प्रतिबन्ध थपिरहेका छन्। कुवेत र युएईले खोप अनिवार्य गरेका छन् भने अरू देश पनि त्यही बाटोमा लागेका छन्। निषेधाज्ञाका कारण नेपालको धेरै ठाउँमा गाडी गुडेका छैनन्। सरकारी कार्यालयमा नाम मात्रको सीमित सेवा पाइन्छ। यसको मार वैदेशिक रोजगारीमा जाने नयाँ र बिदामा आएर फर्कन खोज्नेहरूलाई परेको छ। महामारी रोकथाम गर्न गन्तव्य देशले अपनाएका मापदण्ड र नेपाल सरकारका आफ्नै सीमितताले धेरै नेपाली अहिले रोजगारी गुम्ने चिन्तामा छन्। थप जानकारी सहित सञ्जिता देवकोटाको रिपोर्ट। यहाँबाट
काठमाडौँ जानमै समस्या छ फर्स्ट त। अनि दोस्रो कुरा चाहिँ साउदी गएपछि पनि यो क्वारेन्टाइन खर्च बेहोर्नु पर्ने, अनि अर्को कुरा हाम्रो रोजगारी पनि गुमाउनु पर्ने अवस्था आएको छ। दुईवटा खोप यहीँ उपलब्ध गराइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। वहाँ गएर हाम्रो कमसेकम त मजदुरी गरेर कमाएको पैसा त बचत हुन्थ्यो होला। साउदीबाट बिदामा घर आउनु भएका गुल्मीका खिमसिंह खत्रीलाई कम्पनीले दिएको बिदा सकियो, तर कोरोना महामारीको कारण उहाँ फर्कन पाउनु भएको छैन। नेपाल आउन साथ उडान बन्द भयो। फर्कने दिन कुर्दा कुर्दै कम्पनीले दिएको बिदा सकियो। अहिले साउदी जाने जहाज त खुलेको छ, तर टिकट पाउन मुस्किल छ। रामेछापका कुमार बुढाथोकीको पनि समस्या उस्तै छ। 45 दिनको बिदामा घर आउनु भएका उहाँ 2.5 महिना बितिसक्दा पनि युएई फर्कन पाउनु भएको छैन। नेपाल सरकारले युएई का लागि उडान त खुलाएको छ, तर युएई सरकारले भने जुलाई 21 सम्मका लागि नेपालसँगको व्यावसायिक उडानमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्ध फुकुवा भए पनि अर्को समस्या खोपको छ। खोप लगाएका विदेशी नागरिकलाई मात्र प्रवेश अनुमति दिने नीति युएईले लिएको छ, तर नेपालमा तत्काल खोप लगाउन सक्ने अवस्था नहुँदा बेरोजगार भएर बस्नु पर्ने पो हो कि भन्ने लाग्न थालेको छ कुमारलाई। उताको पनि अब कोरोना खोप लगाउनु पर्छ भनेर भनिरहेको दुवै सरकारले पनि, अब त्यसले गर्दा अलिक समस्या। अब नेपालमा कोरोना खोप उपलब्ध केही भएको छैन, विदेश जानेहरूको लागि त धेरै समस्या भएको छ नि त अहिले। युएईबाटै बिदामा आउनु भएका कैलाली टिकापुरका देवेन्द्र परियारको समस्या पनि उस्तै छ। 1 महिनाको छुट्टीमा आउनु भएका देवेन्द्र 3 महिना भयो फर्कन पाउनु भएको छैन। कम्पनीले जति सक्दो चाँडो आउन भनिरहेको छ, तर टिकापुरबाट काठमाडौँ आउन श्रम स्वीकृति लिन नै पहिलो समस्या छ भने युएले नेपालसँगको उडानमा लगाएको प्रतिबन्ध लम्ब्याउँदै जाँदा झन समस्या भएको छ। खुल्ने बित्तिकै छिटो आउनु भनेको थियो कि अब त्यस्तो लकडाउन छ, अब माया पनि त्यस्तो बोलाइरहेको छ। प्रायः खुल्ला छैन भने अब के गर्नु, शरम गरेको छैन, अब त्यही हो। अवस्था सामान्य हुन्थ्यो भने रोजगारीको खोजीमा दैनिक सरदर 1000 मानिस विदेश उठ्थे, तर कोरोना महामारीले वैदेशिक रोजगारलाई थला पारेको छ। गएको वर्ष गन्तव्य देशहरू नै कोरोनाबाट नराम्रोसित प्रभावित भए। कति नेपाली श्रमिकले रोजगारी गुमाए। खोप आएपछि खाडीको अर्थतन्त्र बिस्तारै चलायमान हुँदैछ, तर वैदेशिक रोजगार व्यवसायीले दोस्रो लहर शुरू हुनु अघि ल्याएका मागमा पनि कामदार पठाउन सकेका छैनन्। कोरोना संक्रमण रोकथामका लागि गन्तव्य देशले थपेका कडा मापदण्ड र नेपालको निम्छरोपनले वैदेशिक रोजगारलाई झन जटिल पारेको छ भन्नुहुन्छ नेपाल वैदेशिक रोजगार व्यवसायी संघका कार्यवाहक अध्यक्ष कमल तामाङ। विभिन्न मुलुकहरूमा लकडाउनको अवस्था नै छ, त्यसले गर्दा यो त प्रत्यक्ष रूपमा बन्द भएकै अवस्था अहिले। त अहिले अलिकति इन्टरनेसनल फ्लाइट खोलेको थियो, मान्छे रिसिभ गर्न थालेको थियो। त्यसमा फेरि दुबई जस्तो कतार साउदी लगायतको देशहरूले भ्याक्सिन नलागेको कामदार नलिने भनेर न्युज निकालिसकेको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। लोकसेवा आयोगले कोरोना महामारी र पदाधिकारी नहुँदा रोकिएका सम्पूर्ण परीक्षा आउँदो साउन 15 गतेदेखि सञ्चालन गर्ने भएको छ। आयोगमा पदाधिकारीहरू नियुक्त भएपछि स्थगित भएका सम्पूर्ण परीक्षा सञ्चालन हुने भएको हो। पूर्व सूचना अनुसार स्थगित भएका परीक्षालाई सोमबार बसेको आयोगको बैठकले साउन 15 देखि असोज 25 गतेसम्म गर्ने निर्णय गरेको हो। खरिदारदेखि सहसचिवसम्मको परीक्षा सञ्चालनमा अवरोध पुगेको थियो। लोकसेवा आयोगका प्रवक्ता तोय नारायण सुवेदीले स्वास्थ्य सम्बन्धी मापदण्ड र संक्रमणकालीन विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 पालना गरी परीक्षा सञ्चालन हुने जानकारी दिनुभयो। लोकसेवा आयोगले 11वटा विज्ञापनमा विविध कारणले रोकिएका परीक्षा, अन्तर्वार्ता, नतिजा प्रकाशन लगायतको कार्यतालिका सार्वजनिक गरिसकेको छ। मेरो पनि भन्नु छ।
कोरोना भाइरसका नयाँ भेरिएन्ट पुष्टि भएको बारे लालबाबु भण्डारी लेख्नुहुन्छ, खोपले कोरोना भाइरसका नयाँ भेरिएन्टहरूमा कति काम गर्छ त्यो स्पष्ट छैन। अहिलेसम्म प्रभावकारी नै छ भनिएको छ। तर पनि दुवै डोज खोप लगाएकाहरूमा समेत कोरोना संक्रमण भएको प्रशस्तै उदाहरण छ। भाइरसहरू मानव जगतकै लागि चुनौती दिने गरी विकसित भइरहेका छन्। त्यसैले सजग रहौं, लापरवाही नगरौं, स्वास्थ्य मापदण्डको पालना गरौं। निषेधाज्ञा खुकुलो भएकोमा विपिन कणेल चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ, निषेधाज्ञा खुकुलो भए पनि कोरोनाको जोखिम कम भएको छैन। स्वास्थ्य मापदण्डको पूर्ण पालना गरौं, लापरवाही नगरौं। कीर्तिका थारू छुवाछुतका घटना कम हुन नसकेको प्रति चिन्ता व्यक्त गर्दै लेख्नुहुन्छ, दलित जनजाति तथा आदिवासी उत्थानका नाममा नेपालमा धेरै संघ संस्थाहरू कार्यरत छन्, तर समस्या जिउको त्यौं छ। सबै मानिस समान हुन्, कसैलाई भेदभाव गर्नु हुँदैन भन्ने कुरा आत्मैदेखि स्वीकार्न आवश्यक छ। अनि सरकारले निर्णय नगरे 18 गतेदेखि सबै गाडी सड़कमा निकाल्ने व्यवसायीको चेतावनी शीर्षकको खबरमा नगरकोटी बिक्सो नाम राखेका साथीको प्रतिक्रिया छ, स्वास्थ्य मापदण्ड अपनाएर पुरानो जीवनशैलीमा फर्कनुपर्छ। निषेधाज्ञा गरेर मात्र समस्याको समाधान हुँदैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। भेनेजुएलामा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको छ। राजधानी कार्कासमा सरकारी अधिकारीले खोप अभियान सुरु गरेका हुन्। भेनेजुएलाले यस अभियानमा क्युबामा निर्माण भएको अब्दल्ला खोप प्रयोग गरेको सिन्हुवाले जनाएको छ। क्युबा र भेनेजुएला बीच भएको 1 करोड 20 लाख डोज खोप सम्झौता अनुसार झन्डै 40 लाख भेनेजुएलाका नागरिकलाई खोप दिन पुग्नेछ। क्युबामा निर्मित अब्दल्ला खोप 3 डोज लगाउनु पर्ने हुन्छ। पहिलो चरणमा 30 लाख डोज खोप भेनेजुएला पुगेको र यसबाट 19 देखि 80 वर्षका 10 लाख व्यक्तिलाई खोप दिन सकिने बायो क्युबा फर्माका प्रतिनिधि पेड्रो अल्मेन्डसले बताएका छन्। अब खेल खबर। युरोकप फुटबलमा इङ्ल्यान्ड र युक्रेन क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। जर्मनीलाई हराउँदै इङ्ल्यान्ड क्वार्टर फाइनलमा प्रवेश गरेको हो। इङ्ल्यान्डले उपाधि दावेदार जर्मनीलाई 2-0 गोलले हराएको हो। गैराती लन्डनको वेम्बली स्टेडियममा भएको प्री क्वार्टर फाइनलमा 3 पटकको च्याम्पियन जर्मनीलाई हराउँदै इङ्ल्यान्ड अन्तिम 8मा पुग्यो। इङ्ल्यान्डका रहिम स्टर्लिङले खेलको 75औं र ह्यारी केनले 86औं मिनेटमा गोल गरे। यससँगै इङ्ल्यान्डले 55 वर्षपछि जर्मनीलाई नकआउट चरणमा हराएको छ। यसअघि सन् 1966 को विश्वकप फाइनलमा इङ्ल्यान्डले जर्मनीलाई पराजित गरेको थियो। इङ्ल्यान्ड दोस्रो पटक युरोकपको क्वार्टर फाइनलमा पुगेको हो। जर्मनी प्रतियोगिताबाट बाहिरिएको छ। अब इङ्ल्यान्डले क्वार्टर फाइनलमा युक्रेनसँग खेल्नेछ। स्विडेनलाई अतिरिक्त समयमा 2-1 गोलले हराउँदै युक्रेन युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज बिहान स्कटल्यान्डको ह्याम्डेन पार्कमा भएको खेलमा युक्रेनका ओलेक्सान्डर जिन्चेस्को र आर्टिम दोभेकले 1-1 गोल गरे। स्विडेनका इमिल फर्सबर्गले 1 गोल फर्काए। स्विडेन प्रतियोगिताबाट बाहिरिएको छ। युक्रेनका आर्टिमलाई ट्याकल गरेपछि स्विडेनका मार्कुस डानिसनले रातो कार्ड पाएका थिए। युक्रेनको जितसँगै युरोकप फुटबलको प्री क्वार्टर फाइनल समीकरण समेत पूरा भएको छ। अन्तिम 8का खेलहरू आउँदो शुक्रबारदेखि सुरु हुनेछन्। खेलकै अर्को प्रसङ्गमा घरेलु टिम इङ्ल्यान्डले पहिलो 1 दिवसीय क्रिकेटमा श्रीलङ्कालाई हराएको छ। इङ्ल्यान्डले श्रीलङ्कालाई 5 विकेटले हराएको हो। श्रीलङ्काले दिएको 186 रनको सामान्य लक्ष्य इङ्ल्यान्डले 34 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले 42 ओभर 3 बलमा अल आउट हुँदै 185 रन बनाएको थियो। काया कैरनमा अब केही खबर संक्षेपमा। सार्वजनिक निकायमा हुने फजुल खर्च कटौतीमा जोड दिइरहेको अर्थ मन्त्रालयले महँगा गाडी खरिदका लागि सर्वोच्च अदालतले पठाएका प्रस्तावहरूमा भने निकै उदारता देखाएको छ। प्रधान न्यायाधीश, न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र जिल्ला न्यायाधीशहरूका लागि महँगा गाडी अधिक संख्यामा खरिद गर्न अर्थले बिना रोकटोक स्वीकृति दिइरहेको खबर आजको कान्तिपुरले छापेको छ। बजेट बाँडफाँडको विषयलाई लिएर सत्तारूढ एमाले भित्रै मतभेद सिर्जना भएपछि अनिश्चित बनेको बागमती प्रदेश सभाको बैठक बस्ने भएको छ। प्रदेश सभा सचिवालयले बिहिबार दिउँसो 3 बजेका लागि बैठक आह्वान गरेको प्रवक्ता विनोद अमात्यले जानकारी दिनुभयो। गएको असार 1 मा आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गरेसँगै प्रदेश सभाको बैठक अनिश्चित समयका लागि स्थगित भएको थियो। अर्थतन्त्रमा कुल ग्राहस्थ बचतको दर घट्दै गएको देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार आर्थिक वर्ष 2076-77 मा 8.87% रकम मात्र बचत भएको छ, जुन अघिल्लो आर्थिक वर्ष 2075-76 को तुलनामा 6.8% कम हो। यो वर्ष 15.67% कुल ग्राहस्थ बचत हुने
त्यो वर्ष बचत हुने गरेको थियो, आजको कारोबार दैनिकले छापेको छ। काभ्रेको पनौती नगरपालिका 2 कुसादेवीको घैयाबारीमा सञ्चालित ढुङ्गाखानीमा डोजर इस्काभेटरले निरन्तर डाँडो कोपर्दा जमिन भासिएको छ। पनौती 2 र 12 को सिमानामा सञ्चालित 8वटा ढुङ्गाखानी तथा क्रसर उद्योगले थुपारेको डस्ट अर्थात् धुलोका कारण रोशी खोला समेत साँगुरिएको छ, जसका कारण पहिरो खसेर कुनै पनि बेला थुनिन सक्ने भन्दै स्थानीय बासिन्दा तर्सिन्छन्। रोशी खोला थुनिने जोखिम शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। सभामुख अग्निप्रसाद सापकोटाले पटक पटक प्रतिनिधि सभामाथि प्रहार हुँदा राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलन नराम्ररी बिग्रिएको बताउनु भएको छ। सर्वोच्च अदालतको 11 फागुनको फैसला विपरीत प्रधानमन्त्री र राष्ट्रपतिले फेरि जेठ 8 मा प्रतिनिधि सभा विघटन गरेको र यो शक्ति पृथकीकरण सन्तुलन र नियन्त्रणको सिद्धान्त विपरीत भएको सभामुख सापकोटाको भनाइ छ। सर्वोच्च अदालतले माओवादी केन्द्रले कारबाही गर्दै पदबाट हटाएका 2 जनप्रतिनिधिलाई कामकाज गर्न दिन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले हिजो रौतहटको मौलापुर नगरपालिकाकी मेयर रीना कुमारी शाह र कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवालाई पदमुक्त गर्ने निर्वाचन आयोगको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। कायाकैरनमा अब पालो आयो उखानको। जत्रो दौरा उत्रै खल्ती। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमालेमा महाधिवेशन आयोजक कमिटी भङ्ग गर्दै एकतापूर्वको कमिटी बिउताउने निर्णय, माधव नेपाल लगायतको कारबाही पनि खारेज, पदाधिकारी स्वतः बिउतिने। अझै 1.5 महिनासम्म भारतबाट खोप नआउने सम्भावना, अनुमति पाए पनि निजी क्षेत्रले खोप ल्याएनन्, सरकार विकल्प खोज्दै। कोरोना संक्रमणको डरसँगै विदेशको रोजगारी गुम्ने हो कि भन्ने चिन्ता, गन्तव्य देशमा खोप अनिवार्य भएकोले विदामा आएर फर्कन खोज्नेहरूलाई बढी समस्या। भेनेजुएलामा कोरोना विरुद्धको खोप अभियान सुरु, क्युबामा उत्पादन भएको अब्दला खोप लगाइँदै। र इङ्ल्यान्ड र युक्रेन युरोकप फुटबलको क्वार्टर फाइनलमा, जर्मनी 55 वर्षपछि इङ्ल्यान्डसँग पराजित। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको काठमाडौँमा जोर बिजोरमा गाडी चल्ने नियम भए पनि निजी गाडी र मोटरसाइकल जथाभावी चल्ने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ गाडीको तात्ती लागेको बीच सडकमा 2 जना ट्राफिक प्रहरी गफ गर्दैछन् अनि ड्युटीमा रहेका एकजना भन्दैछन्, जोर बिजोर त हेरिरहेछु नि, 1 घण्टामै 400-500 जोर 400-500 बिजोर हेरिसके त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।